हामीले गर्दै थियौं Unit-1 बेसिक्स अफ नेटवर्किङ एन्ड वेब आर्किटेक्चर र अहिले हामी Part-7 मा छौं ओके र आज हामी गर्दैछौं आइडेन्टिफिकेसन अफ कम्प्युटर्स एन्ड युजर्स ओभर नेटवर्क र कसरी हामीले आइडेन्टिफाई गर्न सक्छौं एउटा कम्प्युटर्स अथवा युजर्सलाई ओभर द नेटवर्कमा हामीले हाउ वी आइडेन्टिफाइड कम्प्युटर्स एन्ड युजर्स ओके सो त्यसमा हामी हेर्नेछौं फर्स्ट अफ अल हामी म्याक एड्रेस र म्याक एड्रेस भनेको के हो बुझ्दैछ म्याक एड्रेस अनि त्यसको बादमा आइपी एड्रेस त्यसको बादमा डोमेन नेम अनि डोमेन नेम रेजुलेसन्स यो चारवटा टपिकमा हामी गर्नेछौं सो लेट स्टार्ट सो आइडेन्टिफिकेसन अफ कम्प्युटर्स एन्ड युजर्स ओभर अ नेटवर्क सो फर्स्ट हाम्रोमा छ म्याक एड्रेस सो MAC address, once a network has been set up, the node can communicate among themselves. र कुनै पनि नेटवर्क हामीले एउटा सेटअप गरिसकेपछि नाउ नोड क्यान कम्युनिकेट विथ इच अदर ओके नाउ नोड हामीले के भन्छौँ नोड भनेको तिमीलाई अस्ति पनि मैले बताइसकेको छु र नोड भनेको कुनै पनि नेटवर्कमा जब कम्प्युटर्स अथवा तिम्रो कुनै पनि डिभाइसेस मोबाइल फोन्सहरू जब एउटा नेटवर्कमा कनेक्टेड हुन्छ त्यति बेला हामीले त्यसलाई के भन्छौँ नोड अथवा वर्क स्टेसन पनि भन्छौँ र यो जब हामीले के गर्छौँ एउटा नेटवर्क सेटअप गर्छौँ तब चाहिँ यो नोड्सहरू एक अर्कामा के गर्न सक्दो रहेछ कम्युनिकेट गर्नु सक्छ बट फर प्रपर कम्युनिकेसन द नोड सुड बी युनिकली आइडेन्टिफाएबल तर हामीलाई प्रपर कम्युनिकेसनको लागि के चाहिन्छ हामीलाई नोड सुड बी युनिकली आइडेन्टिफाएबल बुझ्दैछ आइडेन्टिफाई हुनु पर्यो युनिकली आइडेन्टिफाई गर्न सक्नु पर्यो जस्तै हामी अब रियल वर्ल्ड इक्जाम्पलमा हेऱ्यो भने हामी एकअर्कामा कम्युनिकेसन गर्नुको लागि के हुनु पर्यो मतलब जस्तै हामीले कुनै पनि लेटर अथवा कुनै पनि डकुमेन्ट्सहरू हामीले पोस्ट गर्नु पर्यो भने के हुन्छ तिम्रो एउटा एड्रेस चाहिन्छ ओके हैन विदाउट तिम्रो कम्युनिकेसन एड्रेस विदाउट तिम्रो युनिक आइडेन्टिफिकेसन हामीले के गर्न सक्दैनौँ कुनै पनि लेटर कुनै पनि डकुमेन्ट्स हामीले सेन्ड गर्नु सक्दैन ओके हैन जब तिम्रो युनिक आइडेन्टिफिकेसन तिम्रो एड्रेस छ भने मात्रै त तिम्रो कसैले के गर्छ तिम्रो बाया पोस्ट तिमीलाई कुनै पनि डकुमेन्ट कुनै पनि रिलेटेड इन्फर्मेसन्सहरू जस्तै लेटर्सहरू तिमीलाई सेन्ड गर्यो भने तब मात्रै आइपुग्छ र त्यस्तै हाम्रो कम्प्युटर सिस्टममा पनि के हुनु पर्यो प्रपर कम्युनिकेसन वी निड युनिकली नोटलाई युनिकली आइडेन्टिफाई गर्न सक्नु पर्यो बुझ्यो तब मात्रै हामीले प्रपरली कम्युनिकेट गर्नु सक्छौँ सो फर इक्जाम्पल यहाँ दिएको छ इफ अ नोट एक्स some X send some information for node Y. सपोज सम्झ हाम्रो नेटवर्कमा के छ अरे दुईटा हाम्रो नोड छ अरे द्याट इज एक्स एन्ड वाइ बुझ्दैछ नोड एक्स र वाइ छ अरे सपोज तिमीले सम्झ दिस वान इज एक्स अनि दिस वान इज वाइ ओके यहाँ इक्जाम्पलमा भन्दैछ बुझ्दैछ एक्स इज सेन्डिङ some message to Y. Now, then it is mandatory that node X and Y are uniquely identifiable on the network. र यो चाहिँ एकदमै म्यान्डेटरी छ यो दुईटा चाहिँ के हुनु पर्यो नेटवर्कमा चाहिँ यो दुईटा युनिकली आइडेन्टिफाई भएको हुनु पर्यो नत्र भने के हुन्छ हाम्रो एक्सले वाइलाई मेसेज पठाएको तर यसको युनिक आइडेन्टिफिकेसन छैन भने हाम्रो मेसेज अरू पनि त हाम्रो नेटवर्कमा के हुनसक्छ त्यहाँनिर थुप्रो नोट्सहरू छ हो क्या एउटा नेटमा हाम्रो जस्तो तिमीले इन्टरनेटमा सम्झ इन्टरनेट इज अ बिलियन्स अफ कम्प्युटर कनेक्टेड विथ इच अदर सो बिलियन्स अफ कम्प्युटर्सहरू छ अथवा नेटवर्कमै सम्झ एउटा लोकल एरिया नेटवर्कमा तिम्रो 20-30वटा कम्प्युटर्स हुनसक्छ होइन र त्यति बेला तिमीले एक्स टु वाइलाई पठाउँदैछ भने त्यति बेला तिमीले युनिकली आइडेन्टिफाई छैन भने के हुनसक्छ तिम्रो मेसेज लस्ट हुनसक्छ तिम्रो एक्ज्याक्ट लोकेसनमा जानु सक्दैन र त्यही कुरा हेरेर बताउँछ सपोज एक्स इज सेन्डिङ टु वाइ सम इन्फर्मेसन सो यो दुईटा के हुनु पर्यो युनिकली आइडेन्टिफाई हुनु पर्यो सेन्डरको पनि के हुनु पर्यो सेन्डर पनि युनिकली आइडेन्टिफाई हुनु पर्यो अनि रिसिभर पनि के हुनु पर्यो युनिकली आइडेन्टिफाई हुनु पर्यो बुझ्दैछ जस्तै हामी रियल वर्ल्ड इक्जाम्पल तिमीले कुनै पनि लेटर पठाउनु पर्यो भने लेटरमा तिम्रो पनि एड्रेस हुनु पर्यो अनि कुन चाहिँ ठाउँमा तिमीले पठाउँदैछौ त्यसको पनि त्यो मान्छेको पनि के हुनु पर्यो एड्रेस हुनु पर्यो तब मात्रै तिमीले एक्ज्याक्ट लोकेसनमा तिमीले कुनै पनि तिमीले लेटर सेन्ड गर्न सक्छौ त्यही प्रकारले हाम्रो नेटवर्कमा पनि त्यही खालके त्यही प्रिन्सिपलमा काम गर्छ ओके लेट अस सी हाउ दिस इज अचिभड ओके इच एनआइसी now network interface card has a universal unique address assigned to it by its manufacturer now
त्यसको लागि चाहिँ हाम्रो के हुँदो रहेछ एनआइसी नाउ नेटवर्क हामीले कम्युनिकेट गर्नुको लागि हाम्रो डिभाइसमा के उयो भएको हुन्छ हाम्रोमा इन्स्टल भएको हुन्छ अस्ति पनि हामीले पढेको छौँ एनआइसीको विषयमा नेटवर्क इन्टरफेस कार्ड र नेटवर्क इन्टरफेस कार्ड बिना हामी के गर्नु सक्दैनौँ कम्युनिकेट गर्नै सक्दैनौँ र हाम्रो डिभाइसेसमा के हुन्छ हाम्रो फोन भयो हाम्रो ल्यापटप्सहरूमा भयो के भएको हुन्छ इनबिल्ड हाम्रोमा एनआइसी कार्ड नेटवर्क इन्टरफेस कार्ड इन्स्टल्ड हुन्छ र त्यो नेटवर्कमा चाहिँ के हुँदो रहेछ त्यो एनआइसीलाई चाहिँ युनिक एड्रेस एसाइन गरेको हुन्छ कसले म्यानुफ्याक्चरर जसले एनआइसी बनाउँछ मतलब यो नेटवर्क इन्टरफेस कार्ड जसले बनाउँछ उसले चाहिँ के गरेको हुँदो रहेछ एउटा एड्रेस युनिक एड्रेस चाहिँ यसमा असाइन गरेको हुन्छ ओके दिस एड्रेस इज नोन एज म्याक यो एड्रेसलाई चाहिँ हामीले के भन्दो रहेछौँ म्याक एड्रेस भनेर भन्छौँ अथवा मिडिया एक्सेस कन्ट्रोल यसको फुल फर्म चाहिँ के रहेछ मिडिया एक्सेस कन्ट्रोल एड्रेस अफ द कार्ड र यो कार्डलाई चाहिँ के दिएको हुँदो रहेछ म्याक एड्रेस दिएको हुन्छ यसलाई चाहिँ युनिक एड्रेस दिएको हुन्छ कसले दिएको हुँदो रहेछ म्यानुफ्याक्चरर ओके इट्स मिन द्याट अ मेसिन विथ एन एनआइसी क्यान आइडेन्टिफाई युनिकली थ्रु इट एनआइसी म्याक एड्रेस र हामीले भन्नु सक्छौँ अब चाहिँ एउटा मेसिन चाहिँ के छ अब युनिकली हामीले नेटवर्कमा आइडेन्टिफाई गर्नु सक्छौँ भनेर बुझ्दैछ न यो म्याक एड्रेस चाहिँ के हुन्छ एकदमै युनिक हुन्छ र यो युनिक भएकोले गर्दाखेरि चाहिँ हामीले नेटवर्कमा यसलाई आइडेन्टिफाई गर्नु सक्छौँ ओके म्याक एड्रेस अफ एन एनआइसी इज पर्मानेन्ट इन डज नट चेन्ज र याद गर्नुपर्ने कुरा हो इम्पोर्टेन्ट कुरा म्याक एड्रेस अफ एन एनआइसी कुनै पनि एनआइसीको म्याक एड्रेस चाहिँ के हुन्छ पर्मानेन्ट हुन्छ यो चाहिँ के हुँदैन हामीले चेन्ज गर्नु सक्दैन ओके इट इज पर्मानेन्ट र पर्मानेन्ट हुन्छ यसलाई हामीले कुनै प्रकारको चेन्जेस ल्याउनु सक्दैन किनभने यसलाई चाहिँ कसले एसाइन गरेको हुन्छ म्यानुफ्याक्चररले एसाइन गरेको हुन्छ त्यसै कारणले गर्दाखेरि चाहिँ यो पर्मानेन्ट हुन्छ यसलाई हामीले कुनै प्रकारको चेन्जेस गर्नु सक्दैनौँ ओके सो म्याक एड्रेस आर 12 डिजिट हेक्साडेसिमल र म्याक एड्रेस चाहिँ 12 डिजिट हेक्साडेसिमल हुन्छ र हेक्साडेसिमल भनेको चाहिँ बोथ हामीले यसमा नम्बर एन्ड अल्फाबेट युज गर्नु सक्छौँ अल्फाबेट पनि के हुन्छ ए टु ई हामीले युज गर्नु सक्छौँ एबिसिडी ई एफसम्म हामीले के गर्नु सक्छौँ यहाँनिर युज गर्नु सक्छौँ हेक्साडेसिमल हामीले अब डेसिमल सिस्टम पढ्यो भने मात्रै हामीलाई याद हुन्छ ओके र हेक्साडेसिमलमा चाहिँ हामी के युज गर्नु सक्दछौँ नम्बर्स ओके नम्बर्स अनि अब नम्बर्स हाम्रो 0 to 9 भइहाल्यो त्यसको बादमा हामीले 10 देखि 15 सम्म चाहिँ हामी के गर्न सक्छौँ 10 रिप्रेजेन्ट एले चाहिँ रिप्रेजेन्ट 10 ओके ए चाहिँ 10 हो त्यसरी नै 11 बी चाहिँ 11 सी 12 यो प्रकारले हामीले युज गर्छौँ र यो बोथ नम्बर्स एन्ड यो दिस लेटर्स हामी युज गर्छौँ एबिसिडिइएफ हेक्साडेसिमलमा ओके र 12 डिजिट 12वटा डिजिट हामी युज गर्छौँ त्यो कस्तो खालको नम्बर हुँदो रहेछ हेक्साडेसिमल अर 48 बिट्स नम्बर्स र कति अरे 48 बिट्स नम्बर चाहिँ हामी यहाँनिर युज गर्छौँ भने ओके यो भयो हाम्रो इच यहाँनिर हेक्साडेसिमल 12वटा डिजिट युज गर्छौँ र यसलाई टोटल हाम्रो कति बिटको हुँदो रहेछ 48 बिटको नम्बर्स हामीले पाउँछौँ बाई कन्भेन्सन म्याक एड्रेस आर युजली रिटन इन वान अफ द फलोइङ टु फर्मेट्स र यो दुईवटा फर्मेट्समा हाम्रो म्याक एड्रेस लेखेको हुन्छ कि कलन युज गरेको हुन्छ कि हाइफन युज गरेको हुन्छ ओके यो दुईवटा याद गर्नु पर्यो कि कलन हुन्छ कि हामीले हाइफन पाउँछौँ यसलाई छुटाउनुको लागि ओके र म्याक एड्रेसको इम्पोर्टेन्ट कुरा र फर्स्ट हाफ ओके फर्स्ट हाफ म्याक एड्रेसको फर्स्ट हाफ जुन यो हाम्रो 6वटा डिजिट छ ओके अफ अ म्याक एड्रेस कन्टेन द आइडी नम्बर अफ द एडाप्टर म्यानुफ्याक्चरर र के हुँदो रहेछ फर्स्ट 4टा डिजिट चाहिँ सरी फर्स्टवटा यो एमएम भएको 6वटा डिजिट चाहिँ के हुँदो रहेछ यसले चाहिँ के आइडेन्टिफाई गर्दो रहेछ के कन्टेन्ट हुँदो रहेछ यसमा चाहिँ आइडी नम्बर अफ द एडाप्टर म्यानुफ्याक्चरर कसले यो आइडी नम्बर भनेको चाहिँ म्यानुफ्याक्चररको आइडी नम्बर यसमा एट्याच हुन्छ यसमा चाहिँ के हुँदो रहेछ म्यानुफ्याक्चररको आइडी नम्बर भनेपछि यो आइडी नम्बरबाट चाहिँ हामीले के गर्न सक्छौँ पत्ता लगाउन सक्छौँ कि यो म्याक एड्रेस चाहिँ कसले म्यानुफ्याक्चर गरेको बुझ्दैछ यो हामीले पत्ता लगाउन सक्छौँ यसमा चाहिँ के हुँदो रहेछ आइडी नम्बर अफ एडाप्टर म्यानुफ्याक्चररको के हुँदो रहेछ आइडी नम्बर हामीले पाउन सक्छौँ फर्स्ट 6 डिजिटमा एनदर सेकेन्ड हाफमा हामीले सेकेन्ड हाफको यो डिजिटमा हामीले के पाउँदो रहेछौँ म्याक एड्रेस रिप्रेजेन्ट द सिरियल नम्बर
अब चाहिँ के हुँदो रहेछ यहाँनिर यो पछाडिकोमा चाहिँ सिरियल नम्बर हामीले पाउन सक्छौँ। यो चाहिँ कसले असाइन गरेको हुन्छ, जसले यो एनआइसी म्यानुफ्याक्चर गर्छ। र भन्नु मतलब म्यानुफ्याक्चररले चाहिँ के गर्दो रहेछ यसलाई, यो एडाप्टरलाई चाहिँ के गर्दो रहेछ, मतलब यो एडाप्टरलाई सिरियल नम्बर असाइन गर्छ। मतलब यो आइडी नम्बर अब यो एडाप्टरमा फर्स्ट हाफले के गर्दो रहेछ, आइडी नम्बर रिप्रेजेन्ट गर्छ म्यानुफ्याक्चररको, बुझ्दैछ। भन्नु मतलब यही म्यानुफ्याक्चररले चाहिँ के गर्दो रहेछ, नाउ असाइन द नम्बर टु दिस एडाप्टर, बुझ्दैछ, सिरियल नम्बर दिन्छ। फर इक्जाम्पल इन द फलोइङ म्याक एड्रेस र इक्जाम्पलसँग बुझौँ हामी। नाउ दिस इज अ म्याक एड्रेस, यो प्रकारको हुनसक्छ म्याक एड्रेस 00 यहाँनिर A0, ओके। जस्तै C9 यहाँनिर युज गरेको छ मैले अघि भने, यसले हेक्साडेसिमलमा बोथ अल्फाबेट एन्ड नम्बर हामीले पाउन सक्छौँ, ओके। नाउ दिस फर्स्ट हाफ प्रिफिक्स, ओके। नाउ प्रिफिक्सले के बुझाउँदो रहेछ, इन्डिकेट द म्यानुफ्याक्चरर इज इन्टेल कम्पनी। नाउ यो आइडी नम्बरले हामीले के पत्ता लगाउन सक्छौँ, यो म्यानुफ्याक्चरर चाहिँ को रहेछ, यो एनआइसीको म्यानुफ्याक्चर, नेटवर्क इन्टरफेस कार्डको म्यानुफ्याक्चरर को रहेछ, इन्टेल भनेर हामीले पत्ता लगाउन सक्यौँ। एन्ड द लास्ट 3 नम्बर्स, ओके, दिस 6 डिजिट 3 नम्बर्स आर गिभन बाई म्यानुफ्याक्चरर। कसले दिएको, यो इन्टेल कोअपरेसनले चाहिँ के दिएको, यो सिरियल नम्बर यसमा दिएको हुन्छ। इन्टेल इन दिस एक्जाम्पल मतलब कसले दिएको छ, इन्टेलले चाहिँ के दिएको छ यसलाई, सिरियल नम्बर। यो चाहिँ के हो, इन्टेलले दिएको एउटा सिरियल नम्बर हो हामीले भनेर भन्नु सक्छौँ, ओके। यहाँसम्म क्लियर भयो होला। र यसलाई हामीले अलिकति यहाँनिर हेरौँ। र म्याक एड्रेस, न म्याक एड्रेसलाई हामी बादमा पढ्ने भन्छौँ। म्याक एड्रेसलाई के भन्छ हामीले, फिजिकल एड्रेस पनि भन्छ। म्याक एड्रेस आर फिजिकली एट्याच टु द हार्डवेयर डिभाइस, किनभने यसलाई फिजिकल्ली एट्याच गरेको हुन्छ, बुझ्दैछ। नाउ दिस इज अ इन्टरफेस कार्ड एनआइसी, तिमीले सम्झि दिस इज अ एनआइसी। र एनआइसीमा चाहिँ के हुन्छ, म्यानुफ्याक्चररले यो खालकै स्टिकरमा यसलाई टालेको हुन्छ, एट्याच गरेको हुन्छ। र यसलाई चाहिँ हामीले फिजिकल एड्रेस पनि भन्छौँ, त्यसै कारण यसलाई के भन्दो रहेछौँ, फिजिकल एड्रेस पनि भन्छौँ, ओके। म्याक एड्रेस चाहिँ यो प्रकारले लगाएको हुन्छ। नाउ नेक्स्ट वान इज आइपी एड्रेस। आइपी एड्रेस तिमीले बुझ्यो होला, म्याक एड्रेस इज अ फिजिकल एड्रेस, जुन चाहिँ हामीले एनआइसी कार्ड, नेटवर्क इन्टरफेस कार्डलाई चाहिँ के गरेको हुन्छ, एसाइन गरेको जुन एड्रेस छ त्यसलाई चाहिँ हामीले भन्दो रहेछौँ नेटवर्क सरी म्याक एड्रेस, ओके। नाउ एनदर वान इज आइपी एड्रेस। नाउ लिटल बिट कन्फ्युज हुन्छ हाम्रो आइपी एड्रेस र म्याक एड्रेसमा, यो हामी पढिसक्दा बुझिहाल्नेछौँ यसको डिफरेन्स के छ, ओके। र एभ्री मेसिन इन अ नेटवर्क हेज एनदर युनिक आइडेन्टिफिकेसन नम्बर कल्ड इट्स आइपी एड्रेस, ओके। नाउ फेरि हाम्रो नेटवर्कमा एनदर युनिकली आइडेन्टिफाइङ नम्बर हुन्छ, त्यसलाई चाहिँ हामीले भन्छौँ आइपी एड्रेस, ओके। आइपी एड्रेस एन्ड आइपी एड्रेस इज अ ग्रुप अफ 4 बाइट्स, मतलब 4 बाइट्स। नाउ तिमीले पाउन सक्छौ यहाँनिर 4 बाइट्स, ग्रुप अफ 4 बाइट्स भनेको मतलब एउटा सेक्सनमा चाहिँ कति हुँदो रहेछ, 4 बाइट्स। यहाँ 4 हुन्छ, यहाँ 4 हुन्छ, यहाँ 4 हुन्छ, यहाँ 4 बाइट्सको हामीले पाउन सक्छौँ। टोटल 32 बिट्सको हामीले यहाँनिर पाउन सक्छौँ आइपी एड्रेस, ओके। 4 bytes or 32 bits, each of which can be number from 0 to 255. नाउ यसको रेन्ज चाहिँ कति हुँदो रहेछ, यहाँनिर 0 देखि 255। नाउ एउटा सेक्सनमा कतिदेखि नम्बर हुनसक्छ अरे, 0 देखि 255 सम्म चाहिँ यहाँनिर एउटा सेक्सनमा नम्बर हुनसक्छ। यहाँनिर 4टा सेक्सन छ, ओके न, यहाँनिर छुट्टाएको छ डटले। र एउटा सेक्सनमा चाहिँ के हुनसक्छ, 0 पनि हुनसक्छ, 0 to 255 को रेन्जमा हामीले यहाँनिर आइपी एड्रेस पाउन सक्छौँ। टिपिकली आइपी एड्रेस लुक लाइक दिस, र आइपी एड्रेस चाहिँ यो खालके तिमीले देख्नु सक्छौ, okay. To make it easier for us to remember, IP address are normally expressed in decimal format as a dotted decimal numbers. र हामीले सजिलोको लागि चाहिँ हामीले आइपी एड्रेस र नम्बर नर्मली एक्सप्रेस केमा गर्दो रहेछौँ, डेसिमल फर्मेट एज अ डटेड डेसिमल नम्बर्स। न हामीले यसलाई सजिलो प्रकारले हामीले यसलाई रिमेम्बर गर्नुको लागि चाहिँ हामीले बिचमा के युज गर्दो रहेछौँ, डट युज गर्छौँ, ओके। Once a network, on a network, the IP address of the machines and not the MAC address of its NIC is used to identify it. र कुनै पनि नेटवर्कमा हामीले कुनै पनि नोड्सलाई आइडेन्टिफाई गर्नुको लागि चाहिँ हामी के गर्दो रहेछौँ, नेटवर्कमा आइडेन्टिफाई गर्नु कुनै पनि मेसिन्सलाई, कुनै पनि नोडलाई आइडेन्टिफाई गर्नुको लागि चाहिँ हामी के युज गर्दैनौँ, म्याक एड्रेस युज गर्दैनौँ। यो कुरा याद गर्नु पर्यो।
यसमा चाहिँ हामी के युज गर्छौँ आइडेन्टिफाई गर्नुको लागि चाहिँ इन्टरनेट प्रोटोकल एड्रेस आइपी एड्रेस युज गर्छौँ ओके डु यु रिकल आइपी एड्रेस र तिमीले सरी आइपी प्रोटोकल्स तिमीलाई याद छ होला जुन प्रोटोकलले चाहिँ हामीलाई के गर्छ कम्युनिकेट गर्नुमा हेल्प गर्छ मतलब कम्युनिकेट भन्दा पनि एड्रेसिङमा हामीलाई प्राय हेल्प गर्छ ओके आइपी प्रोटोकल्स आइडेन्टिफाई मेसिन विथ इट्स आइपी एड्रेस टु राउट द प्याकेट्स र आइपी प्रोटोकलले के गर्थ्यो आइडेन्टिफाई मेसिनलाई आइडेन्टिफाई गर्छ विथ इट्स आइपी एड्रेसले गर्दाखेरि चाहिँ के गर्न सक्छौँ हामीले मेसिनलाई आइडेन्टिफाई गर्नु सक्छौँ ओभर द इन्टरनेट मतलब नेटवर्कमा तिमीलाई कुनै पनि मेसेज सेन्ड गर्नु छ ओके कुनै पनि हाम्रो यो मेसिनदेखि यो मेसिनमा नेटवर्कमा के गर्नु छ अब कुनै पनि मेसेज सेन्ड गर्नु छ भनेपछि के हुन्छ कुनै पनि मेसेजमा चाहिँ नाउ दिस मेसेज विल डिस्ट्रिब्युट इन्टु प्याकेट्स स्मल स्मल प्याकेट्स नाउ त्यो प्याकेट्समा हेडर हुन्छ नाउ इच हेडरमा चाहिँ के हुन्छ यो आइपी एड्रेस एट्याच गरिदिएको हुन्छ ओके नाउ यो मेसिनको आइपी एड्रेस हुन्छ नाउ त्यही आइपी एड्रेसले गर्दाखेरि चाहिँ के हुन्छ यो डेस्टिनेसनमा यो मेसेज पुग्छ बुझ्यो र आइपी प्रोटोकलले चाहिँ के गरिदिन्छ एसाइन गरिदिन्छ आइपी एड्रेस यो मेसेजलाई चाहिँ के गरिदिन्छ आइपी एड्रेस एसाइन गर्छ तब चाहिँ हामीले यो जग्गामा यो लोकेसनमा एक्ज्याक्टली प्याकेटलाई राउट गर्नुमा हेल्प गर्छ ओके र त्यही फेरि भन्दैछु कुनै पनि मेसिनलाई नेटवर्कमा आइडेन्टिफाई गर्नु पर्यो भने केद्वारा आइडेन्टिफाई गर्दो रहेछ आइपी एड्रेसद्वारा आइडेन्टिफाई गर्छ र यसको अलिकति कन्फ्युजन तिमीहरूले बुझिहाल्नेछौ ओके सो म्याक एड्रेस इज युजली ओन्ली वेन स्पेसिफिक मेसेज इज टु बी मेसिन इज टु बी टार्गेटेड र म्याक एड्रेस चाहिँ कति बेला मात्रै युज हुन्छ भन्दाखेरि चाहिँ म्याक एड्रेस चाहिँ त्यति बेला मात्रै युज हुन्छ जति बेला चाहिँ हामीले एउटा स्पेसिफिक के गर्नु छ मेसिनलाई टार्गेट गर्नु छ ओके कुनै पनि स्पेसिफिक मेसिनलाई टार्गेट गर्नु छ भने मात्रै त्यति बेला हामी म्याक एड्रेस युज गर्छौँ अब यहाँनिर बुझ्नेछौँ फर इक्जाम्पलबाट कसरी हामीले यो टार्गेट गर्न सक्छौँ सपोज वी वान्ट टु ब्लक अ स्पेसिफिक पिसी कुनै पनि एउटा पिसीलाई के गर्नु छ अरे कुनै पनि एउटा कम्प्युटरलाई हामीले ब्लक गर्नु छ बुझ्दैछ नाउ यो कम्प्युटरले अब के गर्दैछ ट्र्याक गर्ने कोसिस गर्दैछ त्यो कम्प्युटरले अब कुनै पनि एउटा कम्पनी छ कम्पनीको खिलाफ काम गर्दैछ भने सपोज त्यो कम्पनीले त्यो पिसीलाई वान टू ब्लक यो पिसीलाई वान टू ब्लक देन त्यस्तो सिचुएसनमा के हुन्छ भन्दाखेरि चाहिँ नेटवर्क रिसोर्सहरूलाई एक्सेस गर्नुको लागि चाहिँ ब्लक गर्नु छ भने के हुन्छ अरे इफ यु वान्ट टु युज द पिसी आइपी एड्रेस देन पिसी इज नट ब्लक पर्मानेन्टली एज आइपी एड्रेस मे बी चेन्ज ओके नाउ के हुँदो रहेछ सपोज हामीले यो पिसीलाई ब्लक गर्नु खोज्यो अरे आइपी एड्रेस युज गरेर आइपी एड्रेस युज गरेर पनि ब्लक त हुन्छ ओके आइपी एड्रेस युज गरेर हामीले के गरे अरे यसलाई ब्लक गर्नु खोज्यो अरे आइपी एड्रेस युज गरेर के गर्नु खोज्यौँ ब्लक गर्नु खोज्यौँ तर यो पिसी के हुँदैन पर्मानेन्टली ब्लक हुँदैन ओके किन भन्दाखेरि चाहिँ आइपी एड्रेस चाहिँ के हुन्छ चेन्ज हुन्छ जब नेटवर्क चेन्ज हुन्छ तब आइपी एड्रेस चेन्ज हुन्छ ओके जब के हुँदो रहेछ हामीले यहाँनिर बुझ्नु पर्यो आइपी जब नेटवर्क चेन्ज हुन्छ हाम्रो त्यति बेला चाहिँ हाम्रो आइपी एड्रेस पनि के हुँदो रहेछ चेन्ज हुन्छ सपोज तिमीले एउटा नेटवर्कमा आज इन्टरनेट चलाउँदैछौ भने त्यसको आइपी एड्रेस अर्कै हुन्छ भोलि तिमीले नेटवर्क चेन्ज गर्यौ अर्कै नेटवर्क युज गर्यो भने त्यति बेला तिम्रो आइपी एड्रेस अर्कै हुन्छ ओके सो के हुँदो रहेछ आइपी एड्रेस चाहिँ यो चेन्जेस हुनसक्छ र त्यति बेला चाहिँ हामीले पर्मानेन्टली यो कम्प्युटरलाई ब्लक गर्नु सक्दैनौँ यस्तो सिचुएसनमा चाहिँ वेन इट्स कनेक्ट टु द नेटवर्क नेक्स्ट टाइम नाउ अर्को टाइममा नेटवर्कसँग कनेक्ट गर्दाखेरि यो ब्लक हुँदैन इन्स्टेन्ट हामी त्यति बेला चाहिँ के युज गर्छौँ म्याक एड्रेस युज गर्छौँ युज फर पर्पोज द्याट देन द जब इज डन किन भन्दाखेरि चाहिँ हामीले अघि पढिसकेका छौँ कुनै पनि म्याक एड्रेस चाहिँ के हुँदैन चेन्ज हुँदैन म्याक एड्रेस चेन्ज हुँदैन र म्याक एड्रेस चाहिँ फिजिकल एड्रेस भएकोले गर्दाखेरि चाहिँ के हुँदैन म्याक एड्रेस चेन्ज हुँदैन त्यसै कारणले गर्दाखेरि जब हामीलाई इन्टायर कम्प्युटरलाई नेटवर्क एक्सेस गर्नुमा हामीले ब्लक गर्नु छ भने चाहिँ हामी त्यति बेला के युज गर्दो रहेछौँ म्याक एड्रेस ओके यहाँबाट बुझ्यो होला स्पेसिफिक मेसिनलाई हामीले टार्गेट गर्नु पर्यो भने चाहिँ अब के युज गर्दो रहेछौँ म्याक एड्रेस किनभने म्याक एड्रेस चाहिँ चेन्ज हुँदैन इट्स अ फिजिकल एड्रेस अफ एनआइसी त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले म्याक एड्रेस ब्लक गरिदिएपछि इन्टायर पिसीले त्यो नेटवर्क रिसोर्सेसलाई के गर्नु सक्दैन एक्सेस गर्नु सक्दैन ओके डिफरेन्स यो हो and IP address internet protocols address is uniquely 4 digit
हेक्साडेसिमल नम्बर assigned to each nodes on a network र हेक्साडेसिमलै भन्दैछ तर प्रायः जस्तो हामीले के नै पाउँछौँ डेसिमल नम्बरै पाउँछौँ ओके र 4 डिजिट हेक्साडेसिमल नम्बरै रहेछ IP address setting of a node can be changed by the user you might wonder how an IP address differ from MAC address र म्याक हाम्रो मैले भन्दैछ आइपी एड्रेस हाम्रो चेन्ज हुनसक्छ ओके युजरले चेन्ज गर्नु सक्छ र हाम्रो डिफरेन्स चाहिँ के छ त म्याक एड्रेस र आइपी एड्रेसमा हेरौँ हेरेर बताउँदैछ डिफरेन्स चाहिँ के छ हाम्रो आइपी एड्रेस र म्याक एड्रेसमा इनफ्याक्ट आइपी एड्रेस इज एसाइन बाई द फर्स्ट डिफरेन्स चाहिँ हाम्रो छ आइपी एड्रेस इज एसाइन बाई इन्टरनेट सर्भिस प्रोभाइडर नेटवर्क एडमिनिस्ट्रेटर अर इन्टरनेट सर्भिस प्रोभाइडर बुझ्दैछ आइपी एड्रेस चाहिँ कसले एसाइन गर्दो रहेछ जसले चाहिँ हामीलाई नेटवर्क प्रोभाइड गर्छ जस्तै हाम्रो तिमीले सम्झ सिम एउटा सिम सम्झ नभए एयरटेलको सिम छ भने तिमीलाई यो आइपी एड्रेस कसले एसाइन गर्छ एयरटेल कम्पनीले तिम्रो जियोको तिमीले सिम चलाउँदैछौ त्यसको इन्टरनेट जियोको इन्टरनेट चलाउँदैछौ भनेपछि जियो इज अ इन्टरनेट सर्भिस प्रोभाइडर सो आइपी एड्रेस कसले प्रोभाइड गर्छ जियोले त्यस्तै प्रकारले म्याक एड्रेस is assigned by manufacturer. Now MAC address, suppose MAC address is assigned by Intel. MAC address, I mean, this is a physical address. जसले NIC कार्ड बनाउँछ त्यसले नै के गर्छ यसमा MAC address assign गर्छ ओके जसले जुन कम्पनीले बनाउँछ उसले नै एसाइन गर्छ जस्तै म्याक एड्रेसमा हाम्रो प्रायः जस्तो इन्टरफेस कार्ड कसले बनाउँछ अरे इन्टेलले बनायो अरे सपोज एनआइसी इन्टेलले बनाएको छ भने इन्टेलले नै के गर्छ यसलाई MAC address assign गर्छ यो भयो हाम्रो फर्स्ट डिफरेन्स ओके thus if a computer is transferred from one network to another डिफरेन्ट इज सपोज हाम्रो नेट कम्प्युटर चाहिँ ट्रान्सफर फ्रम वान नेटवर्क टु अनदर एउटा नेटवर्कदेखि अर्को नेटवर्कमा गयो अरे इट्स आइपी एड्रेस गेट चेन्ज बुझ्दैछ हामीले चेन्ज गर्यौँ एउटा नेटवर्कदेखि अर्को नेटवर्कमा जस्तै तिमीले के गर्यौ अरे जियोदेखि तिमीले सपोज फर इक्जाम्पल जियोदेखि एयरटेलमा तिमीले के गर्यौ चेन्ज गर्यौ भनेपछि तिम्रो आइपी एड्रेस पनि के हुन्छ अब चेन्ज हुन्छ तर वेयर एज म्याक एड्रेस रिमाइन द सेम किनभने म्याक एड्रेस इज अ फिजिकल एड्रेस बुझ्दैछ जुन चाहिँ म्यानुफ्याक्चररले दिएको हुन्छ जुन चाहिँ हामीले चेन्ज गर्न सक्दैनौँ त्यसै कारणले आइपी एड्रेस चेन्ज हुन्छ तर म्याक एड्रेस चेन्ज हुँदैन from the IP address it is usually possible to track the tentative location बुझ्दैछ आइपी एड्रेस युज गरेर हामीले टेन्टेटिभ लोकेसन हामीले पत्ता लगाउन सक्छौँ टेन्टेटिभ लोकेसन भनेको जस्तै कुन चाहिँ कम्प्युटरबाट हामीले के गर्दैछ कुनै पनि इन्टरनेट युज गर्दैछ कुनै पनि हामीले ब्राउज गर्दैछौँ सपोज तिमीले तिम्रो फोनबाट फेसबुक खोल्दैछ भने त्यति बेला तिम्रो लोकेसन पत्ता लगाउन सक्छ युजिङ आइपी एड्रेस हेरेर तिम्रो एड्रेस पत्ता लगाउन सक्छ ओके यो भयो अफ द कम्प्युटर बट दिस इज नट द केस विथ द म्याक एड्रेस र म्याक एड्रेसबाट चाहिँ हामीले टेन्टेटिभ लोकेसन पत्ता लगाउन सक्दैनौँ तर हामीले के गर्नु पर्मानेन्टली कुनै पनि सिस्टमलाई के गर्नु छ हामीले नेटवर्क एक्सेसदेखि ब्लक गर्नु छ भने हामी के युज गर्न सक्छौँ त्यति बेला हामी आइपी एड्रेस युज गर्नु सक्दैनौँ त्यति बेला हामी म्याक एड्रेस युज गर्नु सक्छौँ ओके एनदर इज म्याक एड्रेस इज अ फिजिकल एड्रेस जुन चाहिँ हामीले चेन्ज हुँदैन ओके र दिस इज अ आइपी एड्रेस र आइपी एड्रेस यो प्रकारको हुन्छ र हाम्रो 32 बिटको आइपी एड्रेस हुन्छ ओके इच वान इज अ 8 बिट ओके 8 बिट्स भनेको हाम्रो 1 बाइट्स ओके यहाँनिर हुँदो रहेछ हाम्रो 8 बिट्स र टोटल हाम्रो 32 बिट्स इक्वल टु 4 बाइट्सको हामीले के पाउँछौँ आइपी एड्रेस पाउँछौँ मतलब यो दिस टोटल नम्बर इज 4 बाइटको हुन्छ अथवा 32 बिट्सको हुन्छ ओके यो हाम्रो आइपी एड्रेस यो प्रकारको हुन्छ डेसिमलले हाम्रो के हुन्छ सेपरेट हुन्छ र एउटा चाहिँ कतिको हुँदो रहेछ 8 बिटको हुन्छ 1 बाइटको हुन्छ टोटल चाहिँ हाम्रो 32 बिट इक्वल्स टु 4 बाइटको हाम्रो आइपी एड्रेस हुन्छ Now another one is domain name
तिमीले बुझेला म्याक एड्रेस र आइपी एड्रेसको डिफरेन्स। म्याक एड्रेस चाहिँ के हो, एउटा फिजिकल एड्रेस हो जुन चाहिँ हामीले एनआइसीलाई दिन्छौँ, नेटवर्क इन्टरफेस कार्डलाई जुन एड्रेस दिन्छ त्यसलाई चाहिँ भन्छ म्याक एड्रेस। ओके, जुन चाहिँ पर्मानेन्ट एड्रेस हुन्छ, जुन चाहिँ चेन्ज हुँदैन। आइपी एड्रेस चेन्ज हुनसक्छ, जब हामीले नेटवर्क चेन्ज गर्छ त्यति बेला आइपी एड्रेस चेन्ज हुन्छ। र नेटवर्कमा हामीलाई मेन आइडेन्टिफाई गर्नु पर्यो भने हामीले के युज गर्दो रहेछ त्यति बेला, आइपी एड्रेस। ओके, another one is domain name. So whenever we have to communicate with a computer on the network, we can do so by using its IP address. र हामीले जब पनि हामी इन्टरनेटमा कम्युनिकेट गर्नु पर्यो भने, कम्युनिकेट विथ कम्प्युटर्स, बुझ्दैन, कम्प्युटरसँग हामी कम्युनिकेट गर्नु पर्यो भने इन्टरनेटमा, त्यति बेला हामी के युज गर्दो रहेछौँ, वी क्यान डु सो बाई युजिङ आइपी एड्रेस। आइपी एड्रेस युज गरेर हामी के गर्न सक्छौँ, कम्युनिकेट गर्नु सक्छौँ। विदाउट एड्रेस त हामी कम्युनिकेट गर्न सक्दैनौँ। सो युजिङ आइपी एड्रेस हामी के गर्नु सक्दो रहेछौँ, कम्युनिकेट गर्नु सक्छौँ। बट इट इज particularly impossible for person to remember the IP address of all the computers one may have to communicate with. तर it is impossible, हैन, कुनै पनि आइपी एड्रेस याद गर्नुको लागि हामीलाई के हुन्छ, इम्पोसिबल हुन्छ। किनभने हरेक क्षेत्रमा हामीले के लेख्नु पर्यो, आइपी एड्रेस लेख्नु पर्यो। यो खालको आइपी एड्रेस तिमीले याद गर्न सक्छौ, सक्दैन नि त। कुनै पनि नम्बर हामीले के गर्न सक्छ, एउटा दुईटा याद गर्ला, तर थुप्रो एड्रेस यस्तो खालकै नम्बर्सहरु हामी याद गर्नु सक्दैनौं। ओके, आइपी एड्रेस याद गर्नु सक्दैनौं। Therefore, a system has been developed with assigned name to some computer web server and maintain a database of these names and corresponding IP address. Now त्यसै कारणले गर्दाखेरि चाहिँ अब के गरेछ, सिस्टम डेभलप गरेछ, जुन चाहिँ सिस्टमले चाहिँ यो आइपी एड्रेसलाई चाहिँ के दिन्छ, नेम असाइन गर्छ। बुझ्दैछ, आइपी एड्रेसलाई चाहिँ के गर्दैछ, नेम असाइन गर्छ। जुन चाहिँ हामीले वेब सर्भर भनेको जस्तै अब हामीले www.google.com google.com को के छ, आफ्नै वेब सर्भर छ, बुझ्दैछ। त्यसको त्यो वेब सर्भरलाई हामीले एक्सेस गर्नु पर्यो भने हामी के लेख्नु पर्यो, www.google.com लेख्नु पर्यो। अब त्यसरी नै मैले फर एक्जाम्पल मैले google.com भने र google.com इज अ असाइन्ड नेम हो, बुझ्दैछ। यसको पछाडि चाहिँ के हुन्छ, खासमा चाहिँ आइपी एड्रेस हुन्छ। तर हामीले आइपी एड्रेस याद गर्नु नसकेकोले गर्दाखेरि चाहिँ हामी आइपी एड्रेसको करस्पोन्डिङ हामी के युज गर्दै रहेछौँ, नेम युज गर्छौँ। ओके, वेब सर्भर नेम युज गर्छौँ, जस्तै google.com भनेर युज गर्छौँ। नत्र भने हामीले त्यस्तो खालको करस्पोन्डिङ नेम युज नगरेकोमा हामीले त्यसमा पनि के युज गर्दै गरेको हुन्थ्यौँ, google.com को लागि हामी आइपी एड्रेसै युज गर्दै गरेको हुन्थ्यौँ। ओके, आइपी एड्रेस चाहिँ के गर्दै गरेको हुन्थ्यो, युज गर्दै गरेको हुन्थ्यो। यो माथिको जस्तै हामीले यस्तो खालके आइपी एड्रेस युज गर्दै गरेको हुन्थ्यौँ google.com को बदली। तर हामीलाई अब यो नम्बर याद गर्न साह्रो पर्छ, त्यसै कारण हामीले यसको करस्पोन्डिङ हामी के गर्छौँ, नेम युज गर्छौँ। त्यसलाई नै भन्छ हामीले डोमेन नेम। ओके, आइपी एड्रेसको बदली लेखिने नेमलाई चाहिँ हामीले के भन्दो रहेछौँ, डोमेन नेम। करस्पोन्डिङलाई चाहिँ हामीले के भन्दो रहेछौँ, डोमेन नेम। ओके, दिस नेम आर कल्ड डोमेन नेम। मैले भनिहालेँ, यही आइपी एड्रेसलाई दिएको नेमलाई चाहिँ हामीले के भन्दो रहेछौँ, डोमेन नेम। फर एक्जाम्पल मैले भनिहालेँ google.com, यहाँ पनि दिएको छ इक्जाम्पल, जस्तै cbsc.nic.in अथवा सिक्किम mirp.org, इन्डियन रेलवे.गभर्मेन्ट.in एक्सेट्रा। यिनीहरू सबै चाहिँ के हो, डोमेन नेम हो, जुन चाहिँ करस्पोन्डिङ टु आइपी एड्रेस। आइपी एड्रेस यसको पछाडि त आइपी एड्रेस हुन्छ, बुझ्दैछ। आइपी एड्रेस हामीले याद गर्नु सक्दैन भनेर मात्रै हामीलाई त्यसको बदली चाहिँ हामी के लेख्छौँ, डोमेन नेम। बुझेला, डोमेन नेम भनेको के हो, डोमेन नेम भनेको सिम्पली के हो, एउटा आइपी एड्रेसै हो। आइपी एड्रेस हामीले रिमेम्बर गर्न सक्दैनौँ, त्यसै कारणले गर्दाखेरि चाहिँ त्यसलाई सजिलोको लागि चाहिँ युजर फ्रेन्डली बनाउनुको लागि चाहिँ के हो, हामीले त्यो डोमेन नेम आइपी एड्रेसलाई चाहिँ हामीले केमा लेख्छौँ, डोमेन नेममा लेख्छौँ। ओके, डोमेन नेम आर युज इन युआरएल टु आइडेन्टिफाई पार्टिकुलर वेब सर्भर। र डोमेन नेम चाहिँ हामी किन युज गर्छौँ भन्दाखेरि, युज इन युआरएल भनेको युनिफर्म रिसोर्स लोकेटर भन्छ। ओके, हाम्रो युनिफर्म रिसोर्स लोकेटर भनेको चाहिँ एज अ होल, अब जस्तै http://indianrailway.gov.in, दिस इज अ के हो, युआरएल हो। ओके, युनिफर्म रिसोर्स लोकेटर मतलब लोकेट गर्छ। युआरएलले चाहिँ के गर्छ, युआरएल को काम चाहिँ के हो, सर्भरको कहाँनिर चाहिँ हाम्रो यो
एड्रेस चाहिँ लोकेटेड छ त्यो लोकेट गर्ने काम चाहिँ केले गर्छ युआरएल अस्ति हामीले गरेको थियौँ युआरएल इज अ पार्ट अफ युआरआई भन्छ युआरआई युनिफर्म रिसर्च आइडेन्टिफायर युनिफर्म रिसर्च आइडेन्टिफायरले चाहिँ के गर्छ आइडेन्टिफाई गर्छ हाम्रो दुईटा हुन्छ म फेरि पनि बताउँदैछु ओके अस्ति पनि हामीले गरेको हो युआरएल र युआरआई हुन्छ ओके नाउ यसमा डिफरेन्स के छ भन्दाखेरि युआरआई भनेको त आइडेन्टिफायर युआरएल भनेको चाहिँ लोकेटर युआरएलले चाहिँ के गर्छ अब दिस इज अ युआरएल एउटा युआरएल हो नाउ यसले चाहिँ वेब सर्भर के गर्छ सपोज दिस इज अ सर्भर दिस इज अ क्लाइन्ट नाउ क्लाइन्टले रिक्वेस्ट गर्यो जस्तै के लेख्यो अरे इन्डियन रेलवे डट गभर्मेन्ट डट इन नाउ के गर्छ युआरएल लोकेट गर्छ ओके दिस इज अ इन्डियन रेलवेको वेब सर्भर हो नाउ यो सर्भरभित्र गएर के गर्नु पर्यो अब चिन्नु पर्यो नि होइन आइडेन्टिफाई गर्नु पर्यो नि त नाउ आइडेन्टिफाई गर्ने काम चाहिँ कसले गर्छ युआरआई ओके नाउ युआरएलको काम चाहिँ के गर्दो रहेछ रियल वर्ल्डमा हेऱ्यो भने अब तिम्रो होम एड्रेस चाहिँ के एउटा अब युआरएल मतलब युआरएल चाहिँ तिम्रो के हो नाम हो बुझ्यो युआरएल चाहिँ तिम्रो नाम हो युआरआई चाहिँ तिम्रो के हो एड्रेस हो बुझ्दैछ न कसरी यो युआरएलले चाहिँ के गर्छ तिमी नै हो भनेर चिन्ने काम गर्छ भने युआरएलले चाहिँ के गर्छ लोकेट गर्ने काम गर्छ मतलब यो ठाउँमा बस्छ भनेर त्यो ठाउँमा चाहिँ को हो भनेर चाहिँ चिन्ने चाहिँ काम चाहिँ कसले गर्दो रहेछ युआरआईले गर्छ ओके डोमेन नेम आर युज इन युआरएलमा युज गर्छ जस्तै इन्डियन रेडियो डट कम भनेर हामीले त्यहाँनिर लेख्छौँ र त्यसले चाहिँ के गर्दछ लोकेट गर्ने काम गर्छ वेब सर्भरलाई फर इक्जाम्पल इन द युआरएल अब मैले भने युआरएल यो प्रकारको हुन्छ http://www.cbse.in बुझ्दैछ यो भयो गयो डोमेन नेम इज www.cbse.nic.in र तिम्रो डोमेन नेम चाहिँ यो हो बुझ्दैछ यो चाहिँ तिम्रो के हो एउटा डोमेन नेम ओके डोमेन नेम युजली हेज मोर देन वान पार्ट्स र डोमेन नेममा हामीले एकभन्दा बेसी पार्ट पाउन सक्छौँ जस्तै टप लेभल डोमेन नेम भन्छ अर प्राइमेरी डोमेन नेम बुझ्दैछ टप लेभल डोमेन नेम अथवा त्यसलाई के भन्दो रहेछ हामीले प्राइमेरी डोमेन नेम अथवा एन्ड सब डोमेन नेम अर्को चाहिँ हाम्रो के हुँदो रहेछ सब डोमेन नेम ओके टु पार्ट हुन्छ वान मोर देन वान पार्ट हुन्छ के हुँदो रहेछ टप लेभल डोमेन नेम अथवा त्यसलाई हामीले भन्दछ प्राइमेरी डोमेन नेम अनि सब डोमेन नेम फर इक्जाम्पल इन द डोमेन नेम कुनै पनि डोमेन नेममा जस्तै यो सम्झ cbse.nic.in इन इज द प्राइमेरी डोमेन नेम नाउ इन चाहिँ के रहेछ हाम्रो इन चाहिँ प्राइमेरी डोमेन नेम हो ओके नाउ एनआइसी इज अ सब डोमेन नेम नाउ एनआइसी चाहिँ इनको के रहेछ इनको सब डोमेन नेम चाहिँ के रहेछ एनआइसी र एनआइसी को सब डोमेन नेम चाहिँ के रहेछ सीबीएसई ओके इन इज अ टप लेभल डोमेन नेम अथवा प्राइमेरी डोमेन नेम एनआइसी इज अ सब डोमेन नेम अफ इन र एनआइसी को सब डोमेन नेम चाहिँ के रहेछ सीबीएसई ओके यो प्रकारले हामीले छुट्टाएको हुन्छ सो देयर आर only a limited number of top level domain name र हामीले लिमिटेड नम्बर अफ टप लेभल डोमेन नेम पाउँछ जस्तै यहाँनिर इन ओके अथवा प्राइमेरी डोमेन नेम चाहिँ हामीले लिमिटेड नम्बरमा पाउन सक्छौँ एन्ड दिज आर डिभाइडेड इन्टु टु क्याटेगोरिज र यो टप लेभल डोमेन नेम पनि दुईटा क्याटेगोरीमा के गरेको रहेछ डिभाइडेड गरेको रहेछ एउटा छ जेनेरिक डोमेन नेम अर्को छ कन्ट्री स्पेसिफिक डोमेन नेम ओके टप लेभल डोमेन नेम जुन चाहिँ हाम्रो इन छ त्यो चाहिँ टप लेभल डोमेन नेम भन्छ अथवा प्राइमेरी डोमेन नेम चाहिँ डिभाइडेड इन्टु टु पार्ट okay divided into two categories one is generic domain name another one is country specific domain name for example generic domain name मा हेर्यो भने जस्तै .com ले के बुझ्दो रहेछ कमर्सियल बिजनेस जति पनि कमर्सियलहरु छ कमर्सियल वेबसाइट्सहरु छ त्यसमा .com लेखेको हुन्छ जस्तै facebook.com किनभने फेसबुक इज अ कमर्सियल हो ओके न एडुकेसनमा छ भने तिम्रो के हुन्छ एडुकेसन इन्स्टिट्युटको लागि .edu लेख्छ बुझ्दैछ तिमीले कुनै पनि कलेजेसहरुको वेबसाइटहरु हेरे त्यसमा के लेखेको हुन्छ edu प्राय अथवा एडुकेसनल पर्पसको लागि कुनै पनि वेबसाइटहरु छ भने त्यहाँनिर के हुन्छ edu अथवा .gov जुन चाहिँ गभर्नमेन्ट एजेन्सीहरुको छ बुझ्दैछ
त्यसमा के लेखेको हुन्छ .gov लेखेको हुन्छ ओके त्यस्तै प्रकारले हाम्रो मिलिटरीले युज गर्ने वेबसाइटमा .mil हुन्छ जस्तै नेटवर्क अर्गनाइजेसन्सहरूले युज गर्ने .net जस्तै यो भनेको अर्गनाइजेसन नट प्रफिटेबल अर्गनाइजेसनहरूले चाहिँ के युज गर्दो रहेछ .org त्यसरी नै यो भयो जेनेरिक अर्को चाहिँ कन्ट्री स्पेसिफिक भनेको चाहिँ कन्ट्रीले युज गर्ने जस्तै इन्डियाभरिमा के युज गर्छ .in जस्तै इन्डियाको वेबसाइटहरू हो भने कसरी इन्डियाको वेबसाइटहरू हो भनेर चाल पाउँछ भन्दाखेरि त्यसको पछाडि के लेखेको हुन्छ .in जस्तै अस्ट्रेलियाको भने .au क्यानाडाको भने .ca चाइनाको भने .ch न्युजिल्यान्डको भने NZ पाकिस्तानको भने .pk जापानको भने .jp त्यसरी नै युनाइटेड स्टेटको हो भने .us यो प्रकारले हाम्रो के हुँदो रहेछ डोमेन नेममा हाम्रो स्पेसिफिक डोमेन नेम अनि जेनेरिक डोमेन नेम हामीले टप लेभल डोमेन नेमहरू पाउनु सक्छौँ बुझ्यो यो दिस आर द टप लेभल डोमेन नेम अथवा प्राइमेरी डोमेन नेम ओके नाउ तिमीले यहाँनिर बुझ्न सक्छौ दिस इज अ प्रोटोकल HTTPS okay now this is a subdomain this is a domain name and top level domain name okay यो चाहिँ भयो टप लेभल डोमेन नेम यसलाई डल्लैलाई हामीले डोमेन नेम भन्न सक्छौँ अनि सब डोमेन नेम अथवा दिस इज अ टप लेभल डोमेन नेम टप लेभल .com अथवा डोमेन नेम इज अ सब डोमेन नेम अफ .com ओके यो प्रकारले हामीले बुझ्न सक्छौँ त्यसरी नै इक्जाम्पलमा हेऱ्यो भने जस्तै www.google.com google.com इज अ टप लेभल डोमेन नेम त्यसरी नै गुगल इज अ डोमेन नेम अनि दिस वान इज अ सब डोमेन नेम ओके अथवा हामीले .com लाई के भन्न सक्छौँ दिस इज अ टप लेभल डोमेन नेम गुगल इज अ सब डोमेन नेम अब .com ओके यो प्रकारले हामीले बुझ्न सक्छौँ अथवा दिस इज www इज अ सब डोमेन नेम दिस इज अ डोमेन नेम ओके अब लास्ट वान छ हाम्रोमा डोमेन नेम रेजुलेसन डोमेन नेम रेजुलेसन भनेको चाहिँ के हो भन्दाखेरि सिम्पल यो चाहिँ के हो भन्दाखेरि चाहिँ प्रोसेस अफ गेटिङ करस्पोन्डिङ आइपी एड्रेस मतलब हामीले के भन्दैछौँ अघि हामीले पढेको छौँ डोमेन नेम भनेको के हो डोमेन नेम भनेको चाहिँ जुन आइपी एड्रेस हामीले याद गर्न सक्दैनौँ जुन चाहिँ नम्बरमा हुन्छ आइपी एड्रेस त्यो आइपी एड्रेसलाई याद नगर्न सक्दाखेरि चाहिँ हामी त्यसलाई के गरेको असाइन गरेको हुन्छ डोमेन नेम असाइन गरेको हुन्छ न यही डोमेन नेम आइपी एड्रेसलाई डोमेन नेममा ट्रान्सलेट गर्ने कामलाई चाहिँ के भन्छ डोमेन नेम रेजुलेसन ओके यो प्रोसेसलाई आइपी एड्रेसलाई डोमेन नेम बनाउने जुन प्रोसेस छ जुन ट्रान्सलेट गर्ने प्रोसेस छ त्यसलाई चाहिँ भन्छ डोमेन नेम रेजुलेसन र यो चाहिँ कसरी फलो हुँदो रहेछ सपोज यु मेन्सन अ युआरएल इन द वेब ब्राउजर टु भिजिट अ वेबसाइट र तिमीले के लेख्यौ युआरएल जस्तै www.google.com अथवा www.cbse.nic.in तिमीले युआरएल लेख्यौ अरे वेबसाइटमा ओके द ब्राउजर फर्स्ट check your computer to find if the IP address of this server corresponding to the domain name enabled in the URL is present. Now तिमीले लेख्यौ www.cbse.com नाउ ब्राउजरमा लेख्यौ युआरएलमा लेख्यौ www.cbse.com वेब ब्राउजरमा नाउ ब्राउजरको फर्स्ट काम चाहिँ के हो तिम्रो चेक गर्छ तिम्रो www.cbse.com को करस्पोन्डिङ आइपी एड्रेस छ कि छैन त्यो चेक गर्छ सर्भरको करस्पोन्डिङ आइपी एड्रेस चेक गर्छ ओके जुन चाहिँ डोमेन नेम इम्बेडेड इन द युआरएल त्यो चाहिँ प्रेजेन्ट छ कि छैन इफ दिस एड्रेस इज प्रेजेन्ट देन विथ द हेल्प अफ दिस एड्रेस नाउ अब त्यो डोमेन नेमको पछाडि आइपी एड्रेस छ कि छैन त्यो चेक गर्छ सपोज आइपी एड्रेस छ भने चाहिँ तब मात्र के गर्छ नाउ with the help of this address the corresponding server is contact and then the website open in your browser now चाहिँ अब तिम्रो www.cbse.nic.in लेख्यौ now ब्राउजरले चेक गर्छ whether the IP address is present or not अब प्रेजेन्ट छ भने चाहिँ के गर्छ now सर्भरसँग कन्ट्याक्ट गर्छ र चाहिँ त्यो वेबसाइट चाहिँ हाम्रो ब्राउजरमा तिमीले कम्प्युटर युज गर्दैछौ तिमीले ल्यापटपबाट खोलेको छौ फोनबाट खोलेको छौ तिम्रो फोनमा ब्राउजरमा के हुन्छ त्यो वेबसाइट ओपन हुन्छ जस्तै तिमीले लेखेले facebook.com तिम्रो फोनको ब्राउजरमा त्यहाँदेखि ब्राउजरले चेक गर्छ वेदर इट्स हेभ आइपी एड्रेस अर नट त्यहाँदेखि आइपी एड्रेस छ भने चाहिँ फेसबुकको सर्भरलाई कन्ट्याक्ट गर्छ त्यहाँदेखि कन्ट्याक्ट गरिसकेपछि तिम्रो ब्राउजरले के गर्छ फेसबुकलाई
तिम्रो फोनमा ओपन गर्छ, तिम्रो ब्राउजरमा ओपन गर्छ. Otherwise, the browser send this domain name to some specific server called domain name server to find the corresponding IP address. अथवा तिम्रो ब्राउजरले के गर्छ, यसलाई डोमेन नेमलाई सपोज पाएन भने, वेबसाइटमा मतलब सर्भरमा पाएन भने चाहिँ के गर्छ, यसले चाहिँ स्पेसिफिक सर्भर भनेको चाहिँ फेसबुककै सर्भरमा के गर्छ, सेन्ड गर्छ भनेको मतलब पहिला अरू सर्भरमा खोज्छ, तर त्यहाँ पाएन भने पनि स्पेसिफिक अब यसकै सर्भर जुन डोमेन नेमको सर्भर छ त्यसमै के गर्छ, त्यसलाई सेन्ड गरिदिन्छ. कल डोमेन नेम सर्भर, बुझ्दैछ, डोमेन नेमकै सर्भरमा सेन्ड गरिदिन्छ टु फाइन्ड द corresponding IP address. त्यो IP address लाई फाइन्ड गर्नुको लागि. Once the IP address is known, the server is contact and the website open in your browser. त्यहाँबाट फेरि तिम्रो फाइन्ड गरिसकेपछि कन्ट्याक्ट गर्छ र त्यहाँ छ भने तिम्रो के हुन्छ, corresponding एड्रेस त्यहाँनिर प्रेजेन्ट छ भने तिम्रो वेबसाइट तिम्रो ब्राउजरमा के हुन्छ, ओपन हुन्छ. ओके, यो प्रकारले चाहिँ हाम्रो नेटवर्कमा काम हुन्छ. ओके, सो हामीले पढ्यौँ आज MAC एड्रेस, IP एड्रेस, डोमेन नेम अनि डोमेन नेम रेजुलेसन. सो सबैलाई क्लियर भयो होला यो टपिकमा. ओके, सो दिस वाज फर टुडे. थ्याङ्क यू एभ्रिवान.